के यति बेला चाहिँ हामी एउटा गीतको विमोचन कार्यक्रममा छौँ र यो आज यो गीत त तपाईँले फ्रेममा देखिरहनु भएको छ. यो गीतको शब्द रचनाकार वरिष्ठ साहित्यकार अथवा नेपाली राष्ट्रिय गानाका शब्द रचनाकार व्याकुल माइला हुनुहुन्छ फ्रेममा. र यसै गरी यही म्युजिक भिडियोको चाहिँ नायिका शकुन्तला राई हुनुहुन्छ र उहाँसँग यो गीतको बारेमा छोटो प्रतिक्रिया लिन गइरहेको छु. यहाँहरू दुवैजना स्वागत छ. हजुर, धन्यवाद सर. हजुर व्याकुल सर, जस्तै यो गीतको शब्द रचना चाहिँ यहाँले गर्नुभएको छ होइन, यो शब्द रचनाको विषयमा अलिकति प्रश्न पार्नुहोस्. किनभने यो तामाङ सेलो लोकलयमा आधारित गीत रहेको छ होइन, यो यसको बारेमा अलिकति प्रश्न पार्दिनुहोस् न. यसको श्रेय, यसको देन चाहिँ सङ्गीतकार एवं समाजसेवी जसिहान राईज्यूलाई जान्छ. योभन्दा अगाडि एउटा शब्द दिएको थिएँ लोक आधुनिक प्याटर्नको, त्यो शब्दलाई उहाँले तामाङ सेलो भाकामा चाहिँ लयबद्ध गर्नुभएछ र यसै गरेर रेकर्डिङ गरेर त्यसलाई भिजुलाइज गर्ने र यसै गरेर लोकार्पण गर्ने कार्यक्रम भयो. र त्यो बेला भनेको थिएँ मलाई चाहिँ तामाङ सेलोमा गर्छु भन्नुभएको भए म अझ तामाङ समुदाय संस्कृति भूगोलसँग जोडिएको केही कुराहरू विषयवस्तुहरू समेटेर लेख्थेँ भनेको लु ल्याउनुहोस् सर म त्यो पनि गर्छु भन्नुभयो. र त्यसपछि पछि उहाँले चाहिँ शब्द माग्नुभयो र मैले लेखेँ. र विशेष गरेर के छ भन्नु तपाईँदेखि जसिहान राईज्यू चाहिँ सोलोवासी जहाँ चाहिँ तामाङ समुदायको पनि उत्तिकै चाहिँ बसोबास रहेको छ र लेखतिर तामाङ जाति समुदायको चाहिँ र संस्कृतिको चाहिँ बाहुल्यता छ. उहाँ चाहिँ लेखको मान्छे हुनुभएकोले तामाङ जाति समुदाय लोकभाका लोक संस्कृतिसँग त्यहीँबाट चाहिँ उहाँको चाहिँ भावनात्मक सम्बन्ध रहेको कारणले गर्दा मैले दिएको शब्दलाई पनि उहाँले चाहिँ तामाङ सेलो भाकामा उहाँले चाहिँ लयबद्ध गर्नुभयो. र यो गीतमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिलेको तामाङ समुदाय तामाङ जाति समाज को मात्रै चाहिँ सन्दर्भ नभएर प्रसङ्ग नभएर हाम्रो नेपाली समाज अहिले चाहिँ एक किसिमले चाहिँ सङ्क्रमणकालीन अवस्था आधुनिकताले बिस्तारै हामीलाई चाहिँ च्याप्दै ल्याएको छ र त्यसको असर चाहिँ हाम्रो संस्कृतिमा परिरहेको छ. विचलन, सांस्कृतिक विचलन आएको छ. सांस्कृतिक एउटा चाहिँ एउटा विभिन्न जटिलताहरू आइरहेको छ कि आफ्नो मौलिकतालाई, आफ्नो परम्परालाई, आफ्नो सामाजिक मूल्य मान्यतालाई भुलेर आधुनिक हुने क्रममा चाहिँ यो विश्वव्यापीकरण भन्छौँ, पाश्चात्यकरण भनौँ, अथवा चाहिँ समाजमा विभिन्न किसिमको जे जति चाहिँ फेसनहरू आउँछन् र अझ भन्ने हो भने सामाजिक सञ्जालहरू सोसियल मिडियाबाट धेरै समाज चाहिँ प्रभावित भएको कारणले गर्दा त्यो मौलिक संस्कार संस्कृति मूल्य मान्यतालाई भुल्दा चाहिँ समाजमा जटिलता, समाजमा समस्याहरू मात्रै होइन कि अपराधीकरण पनि बढिरहेको छ. त्यो मुख्य गरेर चाहिँ विवाहमा देखिन्छ. अब जुन वैवाहिक एउटा चाहिँ संस्कार छ त्यसलाई बिस्तारै चाहिँ भुलेर अहिले चाहिँ अहिलेका पुस्ताहरू चाहिँ प्रेम फोनबाट गर्ने, सामाजिक सञ्जालबाट गर्ने, विवाह जस्तो चाहिँ जीवनसँग जोडिएको चाहिँ महत्त्वपूर्ण कुरालाई पनि खेलवाड गरिदिने अथवा केटाकेटी पाराले विवाह गरिदिने र उमेर पुगेपछि सम्बन्ध विच्छेद गर्ने अथवा त्योभन्दा पनि भन्नुहुन्छ भनेदेखि अझ चाहिँ होइन विवाह नक्कली विवाह गरेर चेलीबेटी बेचबिखनसम्मको चाहिँ समस्याहरू चाहिँ समाजमा बढिरहेको बेलामा कमसेकम विवाहप्रति चाहिँ हामी सचेत हुनुपर्छ र अहिलेको नयाँ पुस्तालाई गीतको माध्यमबाट कमसेकम माघी विवाह गरौँ. हरेक चाहिँ आफ्नो सन्ततिप्रति बाबा आमाको चाहिँ एउटा सपना हुन्छ. उनीहरूले चाहिँ जन्माउने हुर्काउनेदेखि लिएर उनीहरूको सुन्दर भविष्यको लागि धेरै कुराहरू सोचिरहेका छन् तर हामी अलिकति हुर्किने बित्तिकै चाहिँ हामीले चाहिँ मन पराएको होइन साथीसँग चाहिँ विवाह गरिहाल्ने यो प्रचलनले गर्दा एकातिर बाबुआमाको सपना अथवा उहाँहरूको जुन योगदान छ उहाँप्रति हामीले गर्नुपर्ने जुन निर्वाह गर्नुपर्ने हाम्रो जिम्मेवारी हो
त्यो निर्वाह नगरिरहेको हुन्छ भनेदेखि अर्कोतिर हामी आफ्नै भविष्यलाई चाहिँ अत्यन्त चाहिँ जोखिममा पारिरहेका हुन्छौँ। त्यसले गर्दा कमसेकम रीतिथितीलाई मानेर विवाह गरौँ, सामाजिक जिम्मेवारी चाहिँ यहाँ चाहिँ गाउने गायिका जो चाहिँ पात्र हुनुहुन्छ उहाँ चाहिँ ठुली छोरी जेठी छोरी, त्यसले गर्दा म जेठी छोरी जेठो पाएको भएको कारणले गर्दा म संस्कारित हुनुपर्छ, म जिम्मेवार हुनुपर्छ, त्यसले गर्दा मेरो बाबुआमा प्रतिको जिम्मेवारी केही निर्वाह गर्न सक्छु, मैले चाहिँ एउटा आफ्नो चाहिँ जिम्मेवारी आफ्नो चाहिँ कर्तव्य चाहिँ निर्वाह गर्दा आफ्नो चाहिँ भाइ बहिनीहरूलाई पनि सही बाटो चाहिँ देखाउन सकिन्छ, समाजको संस्कृति मूल्य मान्यता पनि चाहिँ जोगिन्छ भन्ने सन्देश दिनको लागि यो गीतमा केही कुराहरू चाहिँ व्यक्त गर्ने कुराहरू चाहिँ प्रयास गरिएको छ। किनभनेदेखि यो शब्दमा त्यो धेरै कुराहरू गीतमा धेरै कुराहरू एकैचोटि दिन सकिँदैन, थोरै मात्रै हो होइन। मुख्य कुरा चाहिँ अब हाम्रो सयौँ लोकभाकाहरू छन्, लोकनाचहरू छन्, लोकगीतहरू छन्, नेपाली समाज संस्कृति लोक संस्कृतिले समृद्ध छ र धेरै चाहिँ लोप भइरहेको अवस्था छ, लोप भइसकेको अवस्था छ, त्यसलाई जोगाउनु पर्ने हाम्रो हातमा जिम्मेवारी छ। यो चाहिँ यो सेलो यो सुख कुरा पस्यो के भनेदेखि अरू लोकभाका लोकगीत लोकनाचहरूभन्दा तामाङ सेलो चाहिँ समृद्ध छ यसमा, यसको आफ्नै वाङ्मय छ होइन। यही क्रममा चाहिँ जस्यान राईज्यूले चाहिँ अर्को एउटा चाहिँ एउटा शब्द यो सङ्गीत एउटा सिर्जना थपेर यसलाई चाहिँ समृद्धि समृद्ध बनाउने चाहिँ उहाँको शुभेच्छा देख्छु। र मुख्य गरेर यो रूप भएका चाहिँ तामाङ समुदाय भएकोले अब कति न्याय भयो हाम्रो शुभेच्छा हो। अब मैले अघि भने तामाङ समुदायको मात्र यो चाहिँ बाल विवाह अथवा चाहिँ एक दुईपटक चाहिँ भेटघाट हुँदैमा होइन फोनमा कुरा हुँदैमा विवाह गरिहाल्ने यो हालक आचरण हो, त्यो तामाङ समुदायको मात्र होइन तर यो गीतभित्र चाहिँ त्यो कुरा चाहिँ व्यक्त गरेको छ, समाजलाई संस्कारित बनाउनुको लागि सही दिशा निर्देश गर्ने शुभेच्छा राखेको छ। यसलाई अब तामाङ समुदायले गर्ने तामाङ समुदायले यसलाई कसरी ओन गर्छ भन्ने कुरालाई स्वामित्व ग्रहण गर्छ भन्ने कुरा, दर्शक श्रोताले कसरी मन पराउनुहुन्छ भन्ने कुरामा यो गीतको सफलता चाहिँ निर्धारण हुन्छ। र मुख्य गरेर अरू कुरा के भनेदेखि हामीले एक अर्का जातिले एक अर्काको चाहिँ लोक संस्कृति लोक भाका लोकनाच मूल्य मान्यतालाई सम्मान गऱ्यौँ भने राष्ट्र निर्माण राष्ट्रिय एकता पनि प्रगाट हुने हुँदा अब म व्यापी मैला अब समुदाय जातिको कुरा गर्नुपर्दा राई हो किराँती हो, अहिले तामाङ समुदायको गीत मैले चाहिँ लेख्ने कोसिस गरेँ। जस्याङ राईजी उहाँ पनि राई किराँती हुँदाहुँदै पनि तामाङ सेलोको चाहिँ उहाँले सङ्गीत गर्नुभयो। सुमित्र राई जी गायिका उहाँ पनि राई हुँदाहुँदै पनि तामाङ सेलो गाउनु भएको छ। यस गीतमा अभिनय गर्ने अर्को नायिका हुनुहुन्छ शकुन्तला राईजी, उहाँ त बहिनी चाहिँ चाइनाको हाम्रो चाहिँ अहिलेको चाहिँ डिप्युटी चेली भनी हुन्छ, उहाँ चाहिँ चाइना पुग्नुभएको हिसाब चेली उहाँले चाहिँ अभिनय गर्नुभएको छ। र यसलाई जीवन्त मैले चाहिँ भएको सबै कलाकारहरू सबै पक्षबाट चाहिँ मैले चाहिँ जीवन्त बनाउने कोसिस भएको देखेको छु। हजुर, जस्तै यहाँले यो मात्रै होइन थुप्रै गीतको शब्दरचना गर्नुभएको छ र थुप्रै म्युजिक भिडियो पनि यहाँको शब्दरचना भएका गीतहरू म्युजिक भिडियोमा पनि आइसकेका छन्। अहिले पछिल्लो समयमा यो म्युजिक भिडियो आज रिलिज भइसके पछाडि यो म्युजिक भिडियोबाट कतिको सन्तुष्टि हुनुहुन्छ त, केही कमी कमजोरी देख्नुभयो अथवा उत्कृष्ट लाग्यो, के छ यहाँको प्रतिक्रिया म्युजिक भिडियो हेरिसके पछाडि? सर्वाधिक लोकप्रिय नाच भाका भनेकै सेलो हो, त्यसले गर्दा यो त्यति धेरै जटिल छैन तर अत्यन्त लोकप्रिय भएको छ। यसमा धेरै कुराहरू दिन सकिन्छ, अब यो त अब कोरियोग्राफी फरक फरक किसिमले गर्न सकिएला, यसको चाहिँ भिजुअलाइज फरक फरक किसिमले गर्न सकिएला, तर हामीले चाहिँ कमसेकम पनि सरल किसिमले यो गीतलाई न्याय हुने किसिमले समाजलाई चाहिँ पाच्य हुने किसिमले जुन बनाउनु पर्ने हो त्यो चाहिँ शालीन र सुसंस्कृत किसिमले चाहिँ बनाएको छ। हजुर, भनेपछि यहाँको शब्द रचनाले अथवा शब्दले भन्नु खोजेको कुरो म्युजिक भिडियोमा आएको छ र यहाँको शब्दलाई पूर्ण न्यायचित भएको यहाँले मान्नुहुन्छ? राम्रो छ, अब मैले भनेभन्दा अझ धेरै कुराहरू चाहिँ
सङ्गीतमा भनिएको छ, अभिनयमा भनिएको छ, मिल मिलो त्यो किसिमले आएको छ आएको छ। हजुर, म यहाँसँग फेरि एकछिनमा जोडिन्छु। यही म्युजिक भिडियो कि नायिका शकुन्तला हुनुहुन्छ यहाँनिर। म्युजिक भिडियो आइसके पछाडि तपाईँले चाहिँ कस्तो लाग्यो? किनभने तपाईँको डेब्यू हो यो, होइन? योभन्दा अगाडि तपाईँ काँचको पर्दामा आउनुभएको थिएन अथवा यसरी म्युजिक भिडियोमा अभिनय गर्नुभएको थिएन। तपाईँको पहिलो पटक डेब्यू पछाडि म्युजिक भिडियो आइसके पछाडि कस्तो पाउनु भयो यहाँले? सर्वप्रथम त तपाईँले म्युजिक भिडियोको नायिका भनिदिनु भयो, मलाई अलिअलि लाज लाग्यो। यो भिडियो चाहिँ अब गीतको बारेमा त उहाँले भनिसक्नु भएको छ। यो प्रोजेक्टको सबैभन्दा मेन भनेको चाहिँ उहाँले हुनुहुन्छ। यदि उहाँले शब्द नलेखिदिनु भएको भए यहाँसम्म आउँदैन थियो होला। उहाँले शब्द लेखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि सङ्गीत गरिदिनु भयो हाम्रो जसिनाम दाईले, एरेन्ज गरिदिनु भएको छ पवन उहाँले, त्यस्तै गरी अब धेरै नै हुनुहुन्छ यो टिममा। अब गाउँले इन्टरटेनमेन्टले ल्यायो बाट आएको छौँ हामी, धेरै खुसी छु। फर्स्ट हो मेरो यो, होइन? धेरै कमिटमेन्ट जोडी छ, मलाई पनि थाहा छ। त्यो त अब हजुरहरूले नै अलाइदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सुधार्ने कोसिस गर्छ। तर आशा छ पछि सुधार्ने छौँ भन्ने, सुधार्दै आउँछ। तर यो म्युजिक भिडियो बाहिर आइसके पछाडि कतिको सेटिस्फाई चाहिँ हुनुहुन्छ यहाँले? अझै यहाँले राख्न सक्छ, अझै योभन्दा बढी दिन सक्थे, योभन्दा बढी अलिक गर्न सक्थे, तर अलिकति मलाई रोल प्ले गराउनु भएन, अथवा यति नै हो मेरो, यस्तै हो भन्ने कस्तो लाग्छ? होइन, त्यो त विशेष गरी यसमा अलिकति गीत नाच त पुगेकै छैन, मलाई पनि लागेको अस्ति नै लागेको थियो, होइन? त्यो बेला चाहिँ म अलिक स्वास्थ्यको कारणले अस्वस्थ नै थिएँ, अलिक नसक्ने पनि थिएँ। त्यही भएकोले अब होला उहाँ डिरेक्टर साहबले पनि अलिकति डान्स राखिदिनु भएन, होइन? राखेको भए पनि अलिक नसक्ने खालको थिएँ म, तर पनि अलिकति यसमा चाहिँ डान्स भएको भए राम्रो हुन्थ्यो भन्ने, सुन्द्र सुगन्ध थपिन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको छ। तर यति सन्तुष्टि नै हुनु पऱ्यो, राम्रै लागेको छ, समग्रमा राम्रो बनेको छ। अब आगामी दिनमा तपाईँको अरू म्युजिक भिडियो पनि आउने हो कि, अथवा अरू म्युजिक भिडियोमा पनि तपाईँले फिचरिङको रूपमा देख्न पाइने हो या कसो चाहिँ होला? त्यो म यसै भन्न सक्दिनँ, यो पनि मेरो संयोग हो, होइन? संयोगले गर्दाखेरि भएको, पछि पनि यस्तै संयोग मिल्यो भने चाहिँ आउन सकिन्छ। र मेरो प्रोफेसनली यसमा लाग्ने चाहिँ भन्ने छैन, म यही लाइनमा चाहिँ होइन। फेरि तपाईँसँग एकछिन जोड, म फेरि यता हाम्रो वरिष्ठ साहित्यकार व्याकुल माइला ज्यूसँग जोडिन चाहे, होइन? समग्रमा मोटामोटी यो म्युजिक भिडियो कुरा आइसक्यो, अलिकति म तपाईँको बाहिर प्रसङ्ग जोड्न चाहेँ, होइन? यहाँ साहित्य एउटा साधक चाहिँ साहित्य लेखिरहनुहुन्छ, विभिन्न सृजनाहरू गरिरहनुहुन्छ, यो हिसाबले अलिकति मलाई जिज्ञासा लाग्यो। र यो संयोगको भेट अथवा चाहिँ आज अकस्मात आज हामी इन्टरभ्यू गरौँ है भनेर हामी यसरी जम्का भेट भएको त होइन, म्युजिक भिडियोको एउटा प्रोग्रामको सिलसिला भेट भयो, तर भेटेको बेला सोधिहाल्न मन लाग्यो। अहिले पछिल्लो समय के लेख्दै हुनुहुन्छ यहाँले? के उपन्यास अथवा कविता अथवा यस्तै सोच्नमा के हुन्छ नि, के लेख्दै हुनुहुन्छ? लेख्ने चाहिँ प्रयास गरिरहेछु, लेखिहालेको छैन। अहिलेकै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अहिले मेरो बुवा बित्नु भएको वर्ष दिन पुग्नु भएको रहेछ, उहाँको स्मृति पुस्तक निकाल्ने कोसिस गरिरहेछु। यो तातो पानी मलाई ग्रिन टीमा अनि लोकगीत बनाउने क्रममा हाम्रो गाउँ समाजमा 100-150 वर्ष अगाडिसम्म अत्यन्त लोकप्रिय प्रचलित केही भाकाहरू भएको छ। भइसकेको भाकालाई चाहिँ खोजेर त्यसलाई शब्द संयोजन गरेर रेकर्डिङ गर्ने काम पनि भएको थियो। 5-6 भाका जस्तो सालमा सरुमा अधिया ख्याली यो भाकाहरू चाहिँ
रेकर्ड गरिसकेको छ। लेख्ने क्रम चाहिँ धेर थोर अब लेखिरहेछु, तर किताबै निकालिहाल्ने, उपन्यासै निकालिहाल्ने भन्ने चाहिँ कविता सङ्ग्रह निकाल्नु पर्ला भन्ने सोचमा छु। भनेपछि अहिले पछिल्लो समय चाहिँ गाउँमा लोकोन्मुख रहेको अथवा लोपै भइसक्यो भनौँ न, अन्तिम बिन्दुमा पुगिसकेको यी लोक भाकाहरूलाई सङ्कलन नै भनिसकेर होइन, सङ्कलन गरेर अहिले फेरि पुनर्जीवित गर्ने प्रयासमा हुनुहुन्छ यहाँ। जस्तै यसमा यहाँले भनौँ ख्यालीहरू भए, यारीहरू पनि आउँछन् क्या अरे होइन, हुन त यारी भन्दा अगाडि केही गीत त आएको छ क्या अरे होइन, यस्ता यस्तै लोक भाकाहरू गाउँबाट टिपेर ल्याएर त्यसलाई पुनर्जीवित गर्नेमा लागिरहेको छ यहाँ चाहिँ। हाम्रो लोक भाका लोक नाच जोगाउने बिहानमै छौँ हामी। जस्तो मेरो नाममा वर्षेनी गाउँमा चाहिँ युवा साथीहरूले फुटबलको चाहिँ प्रतियोगिता गर्नुहुन्छ, त्यहाँ फुटबलसँगै विकासको अभियान बनाएको छ, त्यहाँ चाहिँ समुद्घाटन र समापन समारोहमा चाहिँ हामी लोकनाच लोक झाँकेहरू प्रस्तुत गर्ने प्रयास गर्छौँ, त्यसमा चाहिँ विशेष गरेर अझ स्थानीयलाई प्राथमिकता दिन्छौँ। जस्तै नि सर, जस्तै अहिले पछिल्लो समयका युवा पुस्ताहरू अलिकति वेस्टर्न फ्लेभरतिर ढल्किरहेका छन्, नेपाली गीत सङ्गीतहरू अथवा हरेक कुरो लुवाई खुवाई हिँडाइ बोलाइ हरेक कुरोमा वेस्टर्नतिर ढल्किरहेका छन्। यो हिसाबले गर्दाखेरि हाम्रो मौलिक संस्कृति, हाम्रो मौलिक कला, मौलिक संस्कारहरू छायामा पर्दै पर्दै गइरहेको छ होइन, यो खास नहुनुपर्ने हो तर हुँदैछ, यसले अब हामी के चाहिँ गर्न सकिएला त होइन, जसले चाहिँ युवा पिँढीहरूलाई अलिकति आकर्षित बनाओस् र हाम्रो मौलिक संस्कार संस्कृति पनि फेरि जीवित होस्, के गर्न सकिने यहाँको आफ्नो विचार हो? एकदमै अहिलेको समस्या भनेकै त्यही हो कि विश्व जुन बजारमा जे छ त्यही कुरालाई चाहिँ टपक्क टेकेर नक्कल गर्ने जुन चलन चाहिँ हाम्रो बढेको छ, त्यो चाहिँ एकदमै आधुनिक हुनको लागि त्यो एकदमै हाम्रो समस्या भइरहेको छ समाजमा। अब यसलाई हामीले रोक्न चाहिँ मुस्किल छ, हामीले यो हाम्रो चाहिँ मासिक लोक भाका लोकनाच पिता पुर्खाको चाहिँ नाश हो अथवा हाम्रो माटोको सुगन्ध दिने हाम्रो चाहिँ सम्पदा जति भने पनि युवा पुस्तालाई चाहिँ त्यो सुनाउँदा सुन्दैन भन्ने चाहिँ मेरो अनुभव। अब यो चाहिँ यो अहिलेको पुस्तालाई चाहिँ त्यसो भन्नु भनेको चाहिँ अब यो बगिरहेको नदीको चाहिँ विपरीत धारतिर चाहिँ हामी चाहिँ बग्न खोज्नु जस्तो पनि रहेछ, तर त्यसो हुँदैमा हामी चाहिँ चुप लगाएर बस्नु हुँदैन, यो त्यो चाहिँ अलिकति हाम्रो विचलन हो, त्यो हाम्रो नयाँ पुस्ताको चाहिँ कमजोरी हो, हामीले चाहिँ सही किसिमले चाहिँ मार्गनिर्देश गर्न सकेनौँ, संस्कृति हाम्रो मूल्य मान्यताप्रति उनीहरूलाई चाहिँ सचेत बनाउन सकेनौँ, हाम्रो कमजोरी हो, त्यसले गर्दा कमसेकम पनि उनीहरू चाहिँ अहिलेको पुस्ता त्यो विश्व बजारमा भएको जुन नयाँ नयाँ चाहिँ ट्रेन्डहरू छ त्यसलाई बिल्कुलै नछोडे पनि कमसेकम हामीले हाम्रो संस्कार संस्कृति भुल्नु हुँदैन, त्यसो भुल्ने बित्तिकै भाषा संस्कार संस्कृति भुल्ने बित्तिकै हाम्रो चिनारी पहिचान हराउँछ होइन, हामी चाहिँ हाम्रो संस्कृति हाम्रो मूल्य मान्यता हाम्रो लोक भाकाहरू चाहिँ हाम्रो चाहिँ सम्पदा हुन् त्यसलाई प्रवर्धन गर्न सक्यो भने भोलि पर्यटनको विकास हुनसक्छ, यी सबै कुराहरू चाहिँ हामीले बुझाउन चाहिँ छोड्नु हुँदैन, कोसिस गर्नुपर्छ, र अघि मैले भन्दै थिएँ यो प्रयास चाहिँ हामीले कसरी गरिरहेको छौँ भन्नु जरुरीदेखि त्यो फुटबलको चाहिँ कार्यक्रममा धेरै कुराहरू लोकनाच लोक संस्कृतिको कुराहरू दिन नसक्ने भइसकेपछि हामीले चाहिँ गाउँमै वर्षेनी हामीले चाहिँ वृहत लोक संस्कृति नाच कार्यक्रम गरेर देशभरिकै लोक भाका लोकनाचहरू चाहिँ त्यहाँ प्रस्तुत गर्ने, त्यहाँको चाहिँ बालबच्चाहरूलाई नयाँ पुस्तालाई सिकाउने, काठमाडौँबाट कलाकारहरू लगेर लोकनाच लोक भाका नै चाहिँ प्रस्तुत गराउने प्रयास गरिरहेछौँ। तेस्रो चाहिँ संस्करण सम्पन्न भयो, यो 72 सालदेखि सुरु भएको थियो, 72 सालमा चाहिँ भुइँचालोले चाहिँ 9 दिन बाँकी स्थगित भयो, यस वर्ष फेरि ठ्याक्कै चाहिँ कार्यक्रम हुन लाग्दा चाहिँ फेरि बाढी पहिरो गयो अस्ति असारमा, त्यसले गर्दा फेरि रोकियो होइन, अब 4th संस्करण हामीले चाहिँ गर्न लाग्दैछौँ, त्यो किसिमको अभियान चाहिँ हामीले चलाइरहेका छौँ। यो हामीले चाहिँ गुनासो मात्रै गर्ने भन्दा पनि हाम्रो चाहिँ
साइडबाट कति चाहिँ रुखबाट लोकनाशहरू लोक संस्कृति जोगाउने प्रयास भयो भन्ने कुरा चाहिँ ठुलो कुरा हो. सबै संरक्षण गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कुरा होइन व्यक्तिले, तर प्रयास कति गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ. हजुर, हामी समयअनुसार मोडिफाई गर्दै जानु पनि आएको भनाइ एकदमै सान्दर्भिक लाग्यो. अब हामी कार्यक्रम कति कति अन्तिममा छौँ, यहाँ सबै कुरा समेट सकिन्छ. आज विशेष गरी म्युजिक भिडियोको बारे मात्रै कुरा गरौँ है भनेर चाहिँ सुरु गरिएको थियो, तर प्रसङ्गवश अलिकति थोरै अरू कुरो पनि जोडियो, राम्रै पनि भयो. शकुन्तलाजी, अलिकति अन्तिममा होइन, अब तपाईँले अब तपाईँ त चाइना हुनुहुन्छ, विगत एक दशकभन्दा अगाडिदेखि होइन यहाँ आएर चाहिँ नि अब अहिले नेपाली गीतमा जस्तै हाम्रो वरिष्ठ साहित्यकारको व्याकुल मैलाज्यूको शब्द रचनामा लगायत सम्पूर्ण एकदम राम्रो टिमसँग चाहिँ काम गर्न पाउनुभएको छ. त्यहाँ चाहिँ तपाईँको अब जस्तै चाइनामा गएर चाहिँ नेपाली गीत सङ्गीत अथवा नेपाली सङ्गीतको प्रमोट कस्तो, यहाँको भूमिका चाहिँ कस्तो रहन्छ त्यहाँनिर? किन भाषाको त नबुझ्ला होइन, त्यही पनि अरू अलिक असम्भव नै छ त्यहाँ चाहिँ, अब भाषा बुझ्दैन होइन, त्यही भएर अब आफ्नो नाता गोता सर्कल साथीभाइहरू मात्र हुन्छ भने त्यहाँको युट्युब चल्दैन, त्यहाँ होइन चलाउँदैन, त्यहाँको अब उनीहरूकै युट्युब भन्ने तिनीहरूमा अलिक प्रमोट गर्न सकिँदैन जस्तो मलाई लाग्छ. यहाँको श्रीमानलाई चाहिँ यो थाहा छ कि छैन, शकुन्तला चाहिँ बिच भेटाउन काम गर्दैछिन् भनेर अवगत छ कि छैन? उहाँले जस्तो मस्तै गर्नुहुन्न, म जहिले पनि यसै गरी नाचिरहने, उहाँ हुँदा पनि यस्तो युट्युबतिर पनि लगाइरहने यस्तो गरिरहन्छु, त्यही भएर उहाँलाई त्यति वास्ता हुँदैन, तर मैले भन्नु चाहिँ भनेको छु. तर यो देखाइसकेपछि चाहिँ यो चाहिँ अलिकति सरप्राइज जस्तो नै हुन्छ. भनेपछि तपाईँ यसपालि माइत आउँदाखेरि माइतको कोसेली चाहिँ यो सरप्राइज लिएर जाँदै हुन्छ? हजुर, उहाँ मेरो आफन्तहरूलाई चाहिँ थाहा छ, अलिअलि भनिसकेको छु मैले. एकदमै खुसीको कुरो, यो सरप्राइज हो होइन, र एकदम राम्रो भएको छ. हुन्छ, हामी कार्यक्रममा बिल्कुल अगाडि आइसकेका छौँ र यो गीतको प्रतिक्रियाको लागि यहाँ हाम्रो वरिष्ठ साहित्यकार व्याकुल मैलाज्यूलाई फेरि पनि धेरै धन्यवाद. इन्द्रजी धन्यवाद. हजुर, सबैजनाले यहाँलाई पनि धन्यवाद.